नमस्ते। म आज विश्व जगतको कुराहरू खोल्न गएको छु। विश्व जगतको भनेको कुरा के हो भनेदेखि संसारको जगतमा मानवता चोला त छौँ, मानवता त धेरै छन्, तर यसमा एउटा कुरुतुम एउटा राक्षसुम भावनामा चलिराखेका छन्। त्यस कारणले म आज एउटा कुरा खुलासा गर्न गएको छु। मानवले गोली बारुद बम एउटा भन्छ द्वन्द्वको आतङ्कको हिंसा नगर। यो गोली बारुद आतङ्क लट्ठी प्रहार गर्नु यो आतङ्क मुडभेप नगर। शान्तिपूर्ण बालबच्चाहरूले माग राखेकोमा समर्थन गर्नुपर्ने छ। सम्पूर्ण भक्तहरूले तिरेर सरकारी कर्मचारीदेखि लिएर नेतादेखि लिएर सबैले तलब बुढी फुटाएका छन्। नेपाली आमा बुवाहरूले तिरेको पैसा। त्यस कारणले गर्दा हाम्रा नेपाली बालबच्चाहरूले यस विषयमा कुरा उठाउन पाउनुपर्छ। यो कुरा जायज छ। जुन प्रकारको हामीले तिरेको करको पैसाको रजाइ गर्न पाउने छैन। जुन प्रकारको अहिलेको रोगको महामारीमा खरबौँ डलरको भ्रष्टाचार भएको छ, प्रधानमन्त्री लगायत अन्य मन्त्रीगणहरूले र अन्य नेताहरू जुन चाहिँ ठुल्ठुला नेपाली काङ्ग्रेसहरू विभिन्न प्रकारका पार्टीका अध्यक्षहरूले बाँडीचुडी खाएका छन्। यो कुरा सबैलाई थाहा भएकै कुरा हो। अर्को कुरा के छ भने जुन प्रकारको गोली बारुद बम पड्काएर विश्व सरकारलाई म के भन्न चाहन्छु भने विश्व WHO आतङ्ककारी सरकारलाई म के भन्न चाहन्छु भने विश्व जगतमा गोली बारुद गरेर युद्ध नगर। अब भगवानको सजायको युद्ध आउँदैछ। भगवानको सजायको युद्ध भनेको कुरा कस्तो हो? भगवानले जलको युद्ध ल्याइबक्सिन्छ, आँधी तुफानको युद्ध ल्याइबक्सिन्छ। मानविक चोलाहरू जगेश्वरी आमा भन्छन्, मानवले भुइँचालो भन्छन्। हामी भगवानका भक्तले जगेश्वरी आमा जागी बक्सिन्छौँ भन्छौँ। त्यो कुराले अबको केही महिना या केही वर्षभित्रमा ठुलो विस्फोटन भगवानको शीतधारणमा हुनेछ। शीतधारण भनेको के हो? शीतधारण भनेको कुरा तपाईहरूले केही दिनभित्रमा यो कुरा म खुलासा गर्नेछु। अर्को कुरा, अहिले दोलखा भीमेश्वरमा आज 52 दिन भइसकेको छ दोलखा भीमेश्वरको पसिना आएको। एक दिनमा 32 सेकेन्डसम्म पसिना दोलखा भीमेश्वरलाई आएको छ। यो देवभूमिमा ठुलो रक्तपातको खेल हुने निश्चित देखिएको छ। त्यस कारणले गर्दा सम्पूर्ण श्रद्धालु भक्तजनहरूले दोलखा भीमेश्वरमा यही महिनाको अन्तिम घडीसम्ममा पूजा गर्न सकेन, क्षमा माग्न सकेन भने देवलोकमा अत्यन्त अशान्ति र अराजकतातिर जाने र जनता धेरै मर्ने सङ्केत देखाउँछ। यसले राजगद्दीमा बस्नेहरूलाई पनि धक्का पर्ने छ र या अहिलेको ठुलो कुर्सी महलमा बस्नेहरूको या मृत्युसम्म हुने सम्भावना देखाउँछ। यसले कि कुर्सीमा बस्ने मनुष्य जाति मृत्यु हुने सम्भावना होइन भनेदेखि भक्त जुन प्रकारको हामी भक्तहरूमाथि ठुलो प्रहार हुने यो सङ्केत यसले देखाउँछ। त्यस कारणले गर्दा दोलखा भीमेश्वर मात्र होइन, हिजो बेलुका 11:51 र 1:03 बङ्गलामुखी आमाको शीतलतामा पनि पसिना आएको थियो। बङ्गलामुखी आमाको शीतलधारणमा पसिना आएपछि अब देशमा अराजकता मात्र होइन, हिंसा र आतङ्कको मुडभेप अब चल्ने छ। यो कुरा सम्पूर्ण भक्तजनहरूले बुझ्नु जरुरी छ। त्यस्तै गरेर थानापति मन्दिरको जडधानमा हिजो 1:03 दिउँसो 1:03 अत्यन्तम पसिनाको धारा आएको थियो। त्यस विषयमा पनि अबको युगमा देवताको शक्तिको पीठहरू भएको ठाउँमा अत्यन्त देवताहरूको शरीरबाट पसिना आएको होइन, देवता रोइबक्सेको छ। देवता रुनु भनेको संसारको जगतमा ठुलो दुर्घटना हुनेछ। यो विश्वभूमिको जगतमा ठुलो दुर्घटना हुनेछ। यो दुर्घटनालाई नहोस् भन्नको लागि सम्पूर्ण शक्ति पीठहरूमा तत्कालै क्षमा पूजा गर्नुपर्ने छ।
यही असारको 3 गते भित्रसम्ममा सबै शक्तिपीठहरूमा क्षमा पूजा गरिएन भने संसारको जगतमा ठुलो दुर्घटना हुनेछ। यो कुरा सम्पूर्ण भक्तहरूले बुझ्नु जरुरी छ। हाम्रो पशुपतिनाथको स्वर्ग जस्तो पवित्र आमा र कलीमाता बस्ने भूभाग रहेको कारणले गर्दाखेरि कलीमातालाई खुसी बनाउने बालचन्द्र महादेवको एउटा बाल भैरवले गर्नुभएको थियो भन्ने कुरा हामीले पुस्तक धारणमा पनि देखेका छौँ। र भगवान महादेवले नै आफू मरेर पनि संसार बचाउनु पर्छ भन्ने सोच भन्ने देवतालाई धेरै पसिना आएको कारणले गर्दा धेरै मानव भक्तमा धेरै कष्ट मुलुकमा हुने यो भगवानले जनाइ बक्सेको छ। भगवानको विश्वभूमि, भगवान माता आमाको विश्वभूमि आमा हुन्। यिनी आमालाई धेरै विश्व जगतमा भार भइसकेको छ। भगवान माता आमाको छातीमा धेरै वज्रपात भइसकेको छ। धेरै बोक्न नसक्ने अत्यन्तम भार भएको कारणले गर्दा जगतमा अब जगेश्वरी आमा पनि जाग्ने, जगतमा जलेश्वरी, गङ्गेश्वरी, सबै तुफानेश्वरी सबैले जागेर धेरै नोक्सान त हुने पनि भगवानले देखाइबक्सेको छ। अहिले तपाईको भन्नुस् विभिन्न प्रकारको आज मात्र 3:33 आज मात्र 3:33 तपाईको भनौँ 33 मिनेटमा पूर्व दिशामा, पूर्व दक्षिण उत्तर पूर्वमा बस्ने एउटा पूर्वको उत्तरी धारणमा पूर्वको अलिकति पूर्व छुनी जुन प्रकारको शक्तिशाली माता हुनुहुन्छ उहाँको शरीरमा पनि पसिना 3:33 पसिना आउन लागेको छ। जुन प्रकारको पाथिभरा आमा पनि भनिन्छ उहाँलाई। पाथिभरा शक्तिशाली आमाको शरीरबाट टाउकोबाट पसिना आएर पैतालामा पुग्ने र पैतालामा पुगिसकेपछि त्यसको 90 दिनभित्रमा विश्व जगतमा ठुलो दुर्घटना हुने पनि त्यसले जनाउँछ। तर शिरमा बाट निस्केको पसिना पैतालामा पुग्यो भने धेरै विश्व जगतमा अनष्ट हुने पनि सङ्केत देखाएको छ। अर्को कुरा के छ भने जुन प्रकारको पशुपतिनाथमा आजको 3 दिनभित्र 12:31 दिउँसो होइन, रातिको 12:31 को 3 सेकेन्डको घडीमा थाना पशुपतिनाथको दाहिनेपट्टि भागमा पसिनाका धारा 1 सेकेन्ड आउने पनि निश्चित भइसकेको छ। यो तपाईहरूले बुझ्दा हुनेछ। र अर्को कुरा के छ भने सत्य र सत्य युगको कुरा गरिराखेको छु मैले। अहिले भगवानको शक्तिपीठको युगको कुरा गरेको छु। अबको केही 72 घण्टा भित्रमा मनोकामना देवी माताको दक्षिण पश्चिमको कोखबाट उहाँको शरीरको कोखबाट पसिनाका धारा आउने छन्। यो पनि तपाईले बुझे हुन्छ। र अर्को कुरा तालबराई, जुन प्रकारको तालबराई गङ्गा, जुन प्रकारको हाम्रो चाहिँ तालबराई वज्रबराई आमा भन्ने गरेका छन्। वज्रबराई आमाको पनि यो असार महिनाको 3 गते 3:31 रातको समयमा 3:31 रातको समयमा उहाँको शरीरको दाहिने भागबाट चाहिँ जलन्धन चाहिँ पसिनाको धारो 2 सेकेन्ड 33 मिनेट आउने पनि अनुमान अति धारण देखिएको छ। यो अत्यन्त जरुरी छ। र त्यस्तै गरेर हाम्रो शक्तिपीठ जुन प्रकारको देवी माताको जुन प्रकारको कालिन्चोकी भगवती मा पनि अबको असारको 8 गते 8 बजेर रातिको 8:03 सेकेन्ड 25 पला घडीमा त्यहाँ पनि पसिनाको धारो निधारको दक्षिण भागमा, निधारको दक्षिणको रूपपट्टि फर्केको निधारबाट चाहिँ पसिनाका धारा आउने छन्। यो 2 थोपा मात्र आउने छ। 1 थोपा अडिन्छ र 1 थोपा 3 थोपा आयो भने देशमा ठुलो दुर्घटना हुनेछ। तर त्यो 3 थोपा मध्येमा 2 थोपा मात्र आयो भने हामी देशमा अलिकति मात्र भक्तको रक्तपात हुनेछ। विश्व जगतमा यस प्रकारको रूप देखाएको छ।
र अबको केही दिनभित्रमा, अबको केही मिनेट भित्रमा, अबको केही दिन र केही सेकेन्ड घडी पलाभित्रमा, आजको 72 घण्टाभित्रमा तपाईको काभ्रे प्लान्चोकी भगवती माताको जुन प्रकारको देब्रेपट्टिको तपाईको निधारको कणमा अलिकति चाहिँ तपाईको पसिनाको धारा एक थोपा या एक छिड्की जस्तो देखिने संकेत देखिएको छ र यसमा त्यो धारा या अविरल 2 सेकेन्डसम्म बग्यो भने ठुलो नोक्सान हुनेछ र एकै थोपामा आएको मात्र संकेत देखियो भने देशमा संकटबाट अलिकति बच्ने सम्भावना छ। र अर्को कुरा के छ भने तत्कालको पावर पडिड ईस्टर्न र शक्तिको पीठमा रहेको जुन प्रकारको गंगा सागरमा भनौं या गंगाको पवित्र स्थल जुन सप्तकोशीको नजिकै एउटा माता रानी आमाको स्थापना भएको गढीमाई देवी माताको पैतालाको दाहिने उम्लाबाट एउटा थोपाको पसिनाका धारा बग्ने पनि संकेत देखाएको छ। यो चाहिँ साउनको पहिलो हप्ता, साउनको 3 गते 3 बजेर रातिको 3 बजेर 3 सेकेन्डमा हुने निश्चित देखिएको छ। र अर्को कुरा जुन प्रकारको जनकपुरमा जलेश्वर महादेवको जुन प्रकारको जलेश्वर महादेवको असारको 5 गते 5 बजेर बिहान 5 बजेर 5 सेकेन्डमा 3 थोपा पसिनाका धारा चल्नेछन्, यो पनि बुझे हुन्छ। र त्यस्तै गरेर दोलखा भीमेश्वरको मुनि त्रिपुरा सुन्दरी माताको शरीरको कणभित्र रातिको 12 बजेर 31 मिनेट र 2 सेकेन्ड र 3 पला घडीमा उहाँको जुन प्रकारको एउटा दाहिने आँखाबाट आँसुका धारा 2 सेकेन्ड आउने पनि निश्चित देखिन्छ। यस कारणले गर्दाखेरि हाम्रो देवलोकमा मात्र होइन संसारको जगतमा ठुलो क्षति हुने, संसारको जगतमा धेरै मानवहरूको मृत्यु हुने र गंगा सागर या जगेश्वरी या केहीबाट नोक्सान भएर हरेक विश्व भक्तहरूलाई धेरै कष्ट र दुःखको भुमरी चल्ने अबको रणनीति यो धेरै प्रकारको देखिन गएको छ। यसलाई कम गराउनको लागि, यसलाई कमको भावना गराउनको लागि यसै महिनाको अन्तिम घडीसम्ममा हामीले कुनै पनि देवी माता पिताहरूको मन्दिरमा क्षमा पूजा माग्नुपर्ने आवश्यकता आएको छ। कुन मन्दिर भन्नुस्? दक्षिणकाली आमाको मन्दिरमा यही महिनाको अन्तिम दिन रातिको 1 बजेर 31 मिनेट 3 सेकेन्डमा दक्षिणकाली आमाको खुट्टाको दाहिने आँखाबाट बगेर दाहिने खुट्टाको बुढी उम्लासम्म पुग्ने पनि देखिन गएको छ पसिनाका धारा। यस कारणले गर्दाखेरि हाम्रो देवलोकमा धेरै खतराको पारा। बुझ्नुस्, यो तपाईको कति वर्षसम्मलाई खतरा हुन्छ भने यो सम्पूर्ण देवी माता पिताहरूलाई पसिनाका धारा आउने छ। यो आएको 7 वर्षभित्रमा हाम्रो देवलोकमा ठुलो नोक्सान हुनेछ। यो कुरा तपाईहरूले लेखेर राखे हुन्छ। अबको यो जुन आएको घडीमा साउनको 29 गते तपाईको सुनेश्वरी आमाको उत्तोधारणबाट पनि एउटा आँखाबाट पसिनाको धारा एकदमै बग्ने छ, बहेल र बग्ने छ। र त्यसै गरेर कर्णाली भेरी माताको पनि यो साउन महिनाको 8 गते बेलुका 11 बजेर 51 मिनेटमा उहाँको जलेन्द्रन धाराको वर्षा हुनेछ। जलेन्द्रन आँखामा चाहिँ एकदमै आँखाका अति भनौँ मानव हुन्छ, त्यो प्रकारको चाहिँ धारा बग्ने छ। यो कुरा अत्यन्त गम्भीरता बुझ्नु सम्पूर्ण भक्तजनहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रो इच्छाधारिणी नागिनी भनौँ, हामीले नाग पूजा गर्छौँ, नाग नागिनीहरूको पूजा गर्नुपर्छ अत्यन्त भनेको छु मैले। तर मानवले यसलाई
गर्ने गरेका छैनन् र भूमिलाई पनि पूजा गरौँ भनी गर्ने गरेको छैन। त्यस कारणले गर्दाखेरि अबको जगतमा इच्छाधारिणी मणि बिन्दावासिनी आमाको अत्यन्त पूजा गर्नुपर्ने छ र हामीले 33 कोटी देवी देवता माता पिता सहित कुल देवतालाई पनि अत्यन्त पूजा गरेर महादेवलाई खुसी बनाउने र यो सङ्कटबाट बच्नको लागि हामीले सबैले घर घरबाट एउटा दियोमा 3टा बत्ती राखेर 3पट्टि फर्काएर एउटा पूर्व दक्षिण पश्चिम यो 3पट्टि फर्काएर हरेक दिन बेलुका 7:21 हरेक दिन चाहिँ सबैले घर घरबाट बत्ती बालेर यो सङ्कटबाट कसरी बचाउनु भनेर क्षमा भगवानसँग हरेक भक्तले घर घरबाट माग्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु भन्दै यो तपाईहरूलाई मैले एउटा दृश्यको ज्योति प्रकटमा मैले देखेका कुराहरू भगवानले मलाई दृश्यमा देखाइबक्सेको दृश्य रूपिणी आमाले देखाइबक्सेका कुरालाई तपाईहरूमाझ मैले सेयर गरेको छु। तपाईहरूले हजारौं करोडौं भक्तमाझ सेयर गरिदिनुस्, लाइक गरिदिनुस्, कमेन्ट गरिदिनुस् र यस विषयमा तपाईहरू अत्यन्त विश्वास गर्नुहोस्। भगवान बिनाको संसार जगत छैन। भगवान बिनाको संसार जगतमा कोही पनि अडिन सक्दैन। मनमा भगवान छन्। मनको मन्दिरको भगवानलाई हामीले सम्झनुपर्छ, सबैलाई सम्झेर जानुपर्छ भन्ने भावना गर्दै अहिलेलाई बिदा हुन्छु।